माननीय श्री सीता कुमारी नेपाली माननीय सभामुख ज्यू कोरोना भाइरस कोविड 19 को महामारी को रूप में नेपाल मा फैलिदै छ। यो अवस्था में कोरोना को सामना गर्नका निम्ति एकताबद्ध हुनुपर्ने अहिलेको अत्यन्तै आवश्यकता छ र कर्णाली प्रदेश में जुन तयारी थियो त्यो तयारी का बावजूद पनि छिमेकी राष्ट्र में रोजगारी को सिलसिला में जाने हाम्रा कर्णाली प्रदेश का नागरिकहरू फर्कँदै गर्दा बाहिरबाट आएको नागरिकहरूमा परीक्षण गर्दा अहिले कोरोना भाइरस पोजिटिभ देखिएको अवस्था छ। हामी पहिलो फेजमै छौं कर्णाली प्रदेशमा। यो दोस्रो तेस्रो हुँदै महामारीको रूपमा नजाओस् भन्नका निम्ति अझै एकताबद्ध भएर तीनवटै तह एकताबद्ध भएर जानुपर्ने अहिलेको आवश्यकता छ। कर्णाली प्रदेशमा पहिलो पोजिटिभ संक्रमित दैलेखबाट सुरु भयो र मृत्यु हुने पनि दैलेखबाटै सुरु भएको छ। मृतक प्रतिमा हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। कर्णाली प्रदेश भित्र का 10 वटै जिल्लामा छिमेकी राष्ट्रबाट फर्किनेहरूको तथ्याङ्क छ कि छैन? स्थानीय पालिकाहरूले कति नागरिक बाहिर छ र कति फर्किँदै छ भन्ने तथ्याङ्क राखेको छ कि छैन? र आएका फर्किएका नागरिकहरूलाई जुन क्वारेन्टाइनहरू बनाइएको छ, क्वारेन्टाइनमा बसालिएको छ, क्वारेन्टाइनको अवस्था को बारेमा धेरै कुराहरू आइसकेको छ, मैले भन्नुपर्ने स्थिति छैन। त्यसलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। सँगसँगै ती क्वारेन्टाइनहरू हाम्रा विद्यालयहरू क्वारेन्टाइन भइरहेको छ। विद्यालयमा पानीको व्यवस्था छैन, शौचालयहरूको व्यवस्था छैन। हामीले पानी र शौचालयको व्यवस्था तत्काल गर्न सक्छौँ, त्यो व्यवस्था गर्नका निम्ति पनि म सम्मानित सदनमा यो कुरा उठाउन चाहन्छु। र जसरी कर्णाली प्रदेशमा कोरोना पोजिटिभ बढ्दै जाँदा आइसोलेसन वार्डको अभाव हुने कुरा, बेडहरूको अभाव हुने कुरा र अब कोरोनाको निम्ति तोकिएका हस्पिटलहरू मात्रै होइन, स्थानीय स्तरसम्म बनाउनु पर्ने आवश्यकता छ। त्यसका निम्ति कर्णाली प्रदेश सरकारले आइसोलेसन वार्डहरू घोषणा गरोस् र त्यसको व्यवस्थापन गर्न अगाडि लागोस् भन्न चाहन्छु। र सुर्खेत जिल्लामा कर्णाली प्रदेश स्तरको हस्पिटल छ र सँगसँगै मेलकुना, दशरथपुर, चिङ्गाडको औलचिङ, सालकोट र सिम्तामा आइसोलेसन वार्ड राख्नका निम्ति कर्णाली प्रदेश सरकारले त्यो घोषणा गर्नका निम्ति सम्मानित सदनमा माननीय सभामुखज्यू मार्फत म अनुरोध पनि गर्न चाहन्छु। र परीक्षणको दायरा बढाउनु पर्ने, क्वारेन्टाइनमा बसेकाहरू 14 दिनसम्म त बस्लान् तर उनको परीक्षण नगरिकन घर परिवारमा पठाउन सक्ने अवस्था छैन। त्यसले गर्दा क्वारेन्टाइनमा बसेकाहरूको परीक्षण गरेर मात्रै घरमा पठाउनु पर्छ भन्ने कुरा म राख्न चाहन्छु। र त्यसका निम्ति आवश्यक पर्ने आरडिटी र पिसिआरको व्यवस्थापनको कुरा धेरैभन्दा धेरै कति हो त सङ्ख्यात्मक हिसाबले कति आवश्यक हो त्यो आवश्यकताका आधारमा तयारी गर्न जरुरी छ। माननीय सभामुखज्यू, लकडाउन लम्बिँदैछ, एकातिर लकडाउन लम्बिँदैछ, अर्कोतिर कोरोना पोजिटिभहरू बढ्दै गइरहेको अवस्था छ, जनतामा त्रास फैलिएको अवस्था छ। यो अवस्थामा कोरोनाको कहर सधैँ अब भोकमरीले मर्ने अवस्था आइसकेको छ। भोकमरीले नमर्ने स्थिति आओस् भन्नका निम्ति खाद्यान्नको व्यवस्थापनको कुरा र कोरोनाबाट होइन, अब कोरोनाभन्दा अरू कारणले मान्छेहरू मरिरहेको अवस्था छ। हामीले कर्णाली प्रदेशकै कुरा गर्दाखेरि आत्महत्याका घटनाहरू थुप्रै भइरहेका छन्, बलात्कारका घटनाहरू घटिरहेका छन्, घरेलु हिंसा बढिरहेको अवस्था छ,
सुर्खेत निर्वाचन क्षेत्र नंबर एक खमा दुईवटा बलात्कार का घटना लेग्बेसी नगरपालिका वडा नंबर सात में आठ वर्ष को बच्चा लाई भेरी नदी में पानी लिन गएको अवस्था में बलात्कार भएको छ। त्यो बलात्कार लाई गिरफ्तार गरिसकेको अवस्था छ भने भेरी गंगा नगरपालिका में पनि चार वर्ष को बालिकालाई बलात्कार भएको अवस्था छ। यी र यस्तै प्रकार का थुप्रै घटनाहरू घटिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यस्ता घटनाहरू नघटुन भन्नका निम्ति पनि लाग्नु पर्ने र सँगसँगै भोगमरीले कोरोना को कहर त छँदैछ भोगमरीबाट जनता नमुरन भन्नका निम्ति पनि कर्णाली प्रदेश सरकार ले तयारी मजबूत तरिकाले गर्दै छ भन्ने हामीलाई विश्वास त छ। तै पनि फेरि पनि म माननीय सभामुख ज्यू मार्फत विशेष ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।